चारै जना हत्यारा अहिले छ नि जेलमा, निस्किने दाउ खोज्दैछ धनको चलखेलमा, निस्किने दाउ खोज्दैछ धनको चलखेलमा। दर्शक नमस्कार, म अशोक सुजन श्रेष्ठ र जगत टिभीमा हामीले विभिन्न भिडियो प्रस्तुत गर्ने क्रममा सुस्मिता हत्याकाण्डको विशेष भिडियोहरू तपाईँहरू मार्फत लिएर आइरहेका छौँ। र शब्द कोर्दाखेरि मैले चाहिँ एकपल्ट घोप्टी परेँ अनि रोएँ, होइन रोएँ, अनि त्यसपछि फेरि यस्तो गरेर म आफूलाई मनलाई सम्हालेँ। यसै क्रममा मसँग कुराकानी गर्न र सुस्मिता हत्याकाण्डको बारेमा विशेष भिडियो प्रस्तुत गर्नका लागि एकजना गायिका दिदी हुनुहुन्छ। उहाँले चर्चित कार्यक्रम इन्द्रिणीमा पनि सुस्मिता हत्याकाण्डको बारेमा भिडियो प्रस्तुत गर्नुभएको छ। र यस्तो हत्या हुँदा पनि किन सरकार लाचार, यस्तो घटना हुँदा पनि किन सरकार लाचार, फाँसी दिने नियम बना सरकार। तपाईँले दृश्य पनि देख्न सक्नुहुन्छ, उहाँको गीत जुन शब्द लय सुनेर चाहिँ सुस्मिताको आमा बुवा ठुलबुवा ठुलीआमा चाहिँ एकदम भावियल भएर रुनुभएको थियो। र त्यो इन्द्रेणीको जुन हल छ त्यहाँ नै एकदम शान्त भएको थियो र धेरैजनाको आँखामा आँसु देखिन्थ्यो। र त्यो बारेमा र उहाँको अरू प्रतिक्रिया पनि लिन चाहन्छु। सुरुमा चाहिँ दिदीको परिचय भनिदिनुहोस् न। नमस्कार, धन्यवाद। मेरो नाम सरिता गुरुङ श्रेष्ठ, म लोक गायिका। जस्तै अब सुरुमा चाहिँ गीत गाउनुभन्दा अगाडि चाहिँ गीत चाहिँ तपाईँले कसरी रचना गर्नुभयो त्यो बारेमा बताइदिनुहोस् न। म चाहिँ यो सुस्मिता हत्याकाण्ड जब जुन घटना घट्यो नि, अब लगभग समयले त 9 महिना पार गरिसक्यो, होइन, जति त्यतिखेर म उहाँकै त्यो ठाउँमा गएर उहाँकै बारेमा गीत गाउन चाहन्थेँ, तर त्यतिखेर लकडाउनको अवस्थालाई जाने सम्भव भएन है। त्यस कारणले गर्दाखेरि उहाँको त्यो जुन घटनाप्रति म पनि एकदमै चिन्तित छु र तपाईँको च्यानलबाट विभिन्न क्रियाकलापहरू म हेरिरहन्छु र दुःखी पनि छु, होइन। तर यसै सिलसिलालाई जोड्दै गर्दा अब इन्डिनी जस्तो कार्यक्रममा जो राष्ट्रिय मिडिया होइन, त्यहाँ गएर केही वेदना पोख्दा मनमा पनि केही हलुङ्गो हुने र कतै हामी न्यायबाट वञ्चित हुन लागेका हौँ कि भनेर, फेरि अब कतै न्याय हामीले पाएनौँ भने त होइन, हाम्रो सारा दुनियाँको छोरी सुस्मिताले कतै न्याय पाउँदिनन्, उनी बिच बाटोमै अलमल लिएर बस्ने हुन् कि जब उनलाई न्याय दिनुपर्छ भन्ने हेतुले इन्डिनी कार्यक्रममा गएर यो दुःखको आवाज व्यक्त गरौँ भनेर म आफै आफ्नो खुसीले आएको हो। जस्तै त्यो गीत चाहिँ कति समय जतिको छ र त्यो चाहिँ कसरी रचना गर्नुभयो, कति समय लाग्यो तपाईँलाई गीत रचना गर्न? मलाई गीत रचना गर्न खासै धेरै समय चाहिँ लागेन, होइन, अब लामो छ बरु यहाँ व्यक्त गर्न समय लाग्ला, होइन, अब यदि समय मिल्यो भने जति मैले इन्डियनीमा गाएँ त्यति धेरै यहाँ गाउँदा त अलि सम्भव हुन्छ कि हुँदैन, समय पनि छोटो भएको कारणले गर्दा खासै धेरै मलाई समय लागेन। मैले एक रातमा जब हामी इन्डियनी जाँदैछौँ भन्दाखेरि अनि मैले एक रातमा रचना गरेको जुन लय हुन्छ नि, लयमा चाहिँ केही समय लाग्यो कि अथवा चाहिँ लय चाहिँ यो यस्तो हो, फेरि अब म चाहिँ कस्तो खालको मान्छे प्लस गायिका भन्नुपर्दा, अब जब विरह वेदनाका गीतहरू गाइन्छ नि त्यसमा चाहिँ रोदनका गीतहरू गाउँदा त्यो भाका पनि त्यस्तै रोदन खालको होस् भन्ने चाहिँ मेरो मनसाय हुन्छ, होइन, अनि त्यो चाहिँ तिजको भाका हो, होइन, बिमा गुरुङ कुमारी दुराले गाउनुभएको अत्यन्तै मनपर्ने, मैले पनि विभिन्न तिजका भाकाहरू त्यही लयमा गाउँदै हिँड्थेँ, होइन, र त्यही त्यसमै चाहिँ म्याच गऱ्यो अनि मैले त्यही लयमा चाहिँ मेरो शब्दलाई ढालेको हो। अरू कुराकानी फेरि जोडौँला, अहिले चाहिँ गीत सुनौँ सुरु। एकदमै गीत चाहिँ लामो छ, होइन, अब जगत टिभी हेर्न भ्याउनुहुन्न भने इन्डियनीमा हेर्नुहोला, होइन, र मैले चाहिँ अहिले केही त्यहाँ अलिकति मार्मिक हुन्छ नि, अब उनले अब न्याय नपाउने हो भने हामी सबै मिलेर जति लागिरहेका छौँ पूर्व पश्चिमबाट, आमा बुवा दाजुभाइ दिदीबहिनी, अब विशेष गरेर महिला हिंसा भएको हुनाले महिलाहरू बढी लागिरहेका छौँ, त्यस कारणले गर्दा यो न्याय नमरोस् भनेर गीत मार्फत आवाज त उठाउनु भएको छ, धेरै लागि पर्नु भएको छ, रगत यति तातेको थियो त्यतिखेर कास, अब त्यसलाई बाटोमा भेट्दा हुँदो हो अगाडि देख्दै हो त सायद हामीले पनि त्यसलाई थिची थिची मार्थ्यौँ होला, इभन अझै पनि न्याय नपाएर हामी न्यायमा हार्यौँ र उसले जित्यो, मारेको प्रुफ हुँदा हुँदै पनि उसले जित्यो र त्यो जेलबाट बाहिर आउँछ भने पक्कै हामी छोड्दैनौँ, त्यो आक्रोश पनि अझै मनमा छ।
गीत सुरु गर्नुभन्दा एउटा रिक्वेस्ट नै अब कतिपयले सबैले इन्द्रिणी हेर्न नि भ्याउनुहुन्न जगटीमा निरन्तर हामीले सुस्मिता हत्याकाण्डको फलोअप भएको भए धेरै दर्शकहरूले सायद यहाँ रुचाउनु पनि हुन्छ होला यो गीत होइन सुरु गर्नुभयो एकदमै अब लगभग सबै कुरा भइसकेर उसले कबुल पनि गरेर अहिले चारैजना जेलमा छ होइन त्यस कारण त्यसै सन्दर्भलाई जोडेर सानो टुक्का गाउन चाहन्छु चारैजना हत्यारा अहिले छ नि जेलमा चारैजना हत्यारा अहिले छ नि जेलमा निस्किने दाउ खोज्दैछ धनको चलखेलमा निस्किने दाउ खोज्दैछ धनको चलखेलमा कतै बरातियामा रुँदै हिँड्छन् धरधारी कतै बरातियामा रुँदै हिँड्छन् धरधारी धनमा बिघ्न हुँदैन न्याय केही गरी धनमा बिघ्न हुँदैन न्याय केही गरी आधा होस्मा आधा बिहोस् बिचारी ती आमा छिन् आधा होस्मा आधा बेहोस् बिचारी ती आमा छिन् न्याय खोज्दै हिँड्दा उनलाई कति लाछरिन् न्याय खोज्दै हिँड्दा उनलाई कति लाछरिन् यति गाउँ के अझै गाउँ अलिअलि थप्नुपर्छ होला एकदम सुनिरहँ जस्तो गीत छ होइन अलिकति जोड दिनुहोस् न निष्पक्ष न्याय देऊ त्यही तिम्रो धर्म हो निष्पक्ष न्याय देऊ त्यही तिम्रो धर्म हो न्यायाधीशले गर्ने त सच्चा कर्म हो न्यायाधीशले गर्ने त सच्चा कर्म हो यस्तो हत्या हुँदा पनि किन सरकार लाचार यस्तो घटना हुँदा पनि किन सरकार लाचार फाँसी दिने नियम बना सरकार फाँसी दिने नियम बना सरकार यस्तो घटना हुँदाहुँदै पनि प्रत्यक्ष कबुल गर्दा गर्दै पनि प्रत्यक्ष दर्शीहरू हुँदाहुँदै पनि यो देशको सरकार एकदम लाचार छ होइन त्यो हिसाबले जबसम्म हत्यारालाई अब विदेशमा अन्य त देशमा त छँदैछ अब भन्छ नि टिट फर ट्याट हत्याको बदला हत्या होइन यस्तै हुन्छ जब नेपालमा पनि यही नियम लागू भयो भने सायद यस्तो अपराधहरू बन्द हुन्छ कि बलात्कारीहरू हुन्छ होइन हत्या यसरी निर्मम हत्या गरेर एउटा महिला एउटा सानो बिचरी ती निर्दोष छोरी कसैको आमाको काख रित्ताएको छ सारा नेपाली आमाहरूको छोरी मारेको छ कैयौँ घटना प्रत्यक्ष हुँदाहुँदै पनि सरकार लाचार बनेर हेरेको छ सरकारले कुनै कदम चालेको छैन यस्तो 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 होस् कि कस्तो रगत तातेर आउँछ यस्तो होस् कि जहाँको त्यहीँ ठाउँको ठाउँ त्यो पापीलाई त त्यहीँ जेलभित्रै सडाएर मार्नुपर्छ बाहिर उम्कनै हुनु हुँदैन भन्न म चाहन्छु यो आक्रोश म त्यतिखेरै व्यक्त गर्न चाहन्थेँ सारा जगत ती एकदमै हजुरले यति धेरै यो हाम्रो सुस्मिता हत्याकाण्डको केसलाई साथ सपोर्ट गरेर जहाँ चाहिँ सङ्साथमा हिँड्नुभएको छ कि यही टेलिभिजन मार्फत के भन्न चाहन्छु भने त्यो हत्यारा जेलभित्रै दमन हुनुपर्छ त्यसलाई निस्किए भने पनि हामी छोड्दैनौँ छोड्न पनि हुँदैन अब आउने दिनहरूमा यस्ता आमाहरू बाबाहरूको काख नरित्तियोस् होइन यस्तो म पनि एउटा आमा हो मलाई पनि दुःख हुन्छ छोरीलाई बिहादान गरेर दिइसकेपछि छोरीको उज्जवल भविष्य छोरीको सुख शान्ति हामी हेर्न चाहन्छौँ
तर यो हेर्ने अवसर उहाँ आदरणीय गंगा केसी र कृष्ण केसीजीले पाउनु भएन। अत्यन्तै दुःख लाग्यो उहाँलाई भेट्दा। उहाँको भिडियो हेरेर त म यति नै रुन्थे नै र प्रत्यक्ष उहाँलाई भेट्दा झनै रुन मन लाग्यो। र पनि मलाई एउटा गर्व के लाग्यो भने फेरि यो पनि भन्न चाहन्छु, पहिलोचोटि सुष्मिता गाम्बुवालाई भेट्नु एकदमै एकदमै भेट्ने इच्छा एकदमै थियो मलाई, होइन उहाँ पहिलोचोटि भेटेँ र उहाँकै जुन छोरी बहिनी सुष्मिताको बारेमा गीत गाउँदा आँखाबाट आँसु झरे तापनि मन चाहिँ आनन्द भयो, सारा विश्वले हेर्नुभयो होइन। यो सुष्मिता केसलाई दबाउन हुँदैन, लुकाउन हुँदैन है, कहीँ कतै उसले चलखेल गर्यो भने अब होला, धन हो, धनमा बिक्छ न्याय त अहिले होइन, धनले बिकाएर धनमा बिकेर अब जित्न खोज्ला। त्यस कारणले तपाईँहरू पनि साथ दिनुहोस् है, यो अहिलेसम्म ताजै ससेलाएको छैन, जबसम्म हामी न्याय पाउँदैनौँ तबसम्म हामी लडिरहन्छौँ भनेर ती बिचारी आमा खाई नखाई दिनरात छोरीको यादमा तडपेर हिँडिरहेकी छिन्। त्यसमा पनि थोरै मैले केही सेन भए पनि मलम लगाउने अवसर पाउँदा अत्यन्तै खुसी लागेको छ। र उहाँ पनि स्वयं आफै मैले सायदै मैले उहाँलाई हेर्ने गर्थेँ, उहाँको रुदन बाहेक मैले केही पनि देखिनँ र प्रत्यक्ष उहाँसँगै बसेर उहाँलाई केही समय भए पनि मनका केही पुरा हुन्छ हुन्छ नि त त्यही कुराहरूले उहाँलाई एकदम भुलाएर उहाँको मुसमा मुखमा थोरै भए पनि मुस्कान, उहाँ बाबा आमा दुइटैको मुखमा मुस्कान ल्याउन पाउँदा अत्यन्तै गर्व महसुस गरेँ मलाई। तपाईँले जुन रोकेर कुरा गर्नु जस्तै तपाईँले जुन गीत गाउनु हुँदाखेरि चाहिँ मम्मी त्यसपछि ठुल मम्मी होइन बुवाहरू ठुलबुवाहरू चाहिँ एकदम भाव्य भएर रुनु भएको थियो, तपाईँ गीत गाइरहनु भएको थियो होइन, त्यो क्षण चाहिँ कसरी सम्झ? म एकदमै त्यो गीत लेख्दा म रोएको थिएँ, मैले जब कोरेँ होइन, मलाई मैले चाहिँ मन अलिकति बलियो बनाएकै हो त्यतिखेर गाउने बेलामा। मैले जब शब्द कोरेँ, शब्द कोर्दाखेरि मैले चाहिँ एकपल्ट घोप्टी परेँ अनि रोएँ होइन, रोएँ अनि त्यसपछि फेरि यस्तो गरेर म आफूलाई मनलाई सम्हालेँ अनि त्यसपछि मैले शब्द कोरेँ। अनि त्यतिखेर साथमा मेरो श्रीमान पनि हुनुहुन्थ्यो अनि उहाँले पनि भन्नुभयो मन अलिक बलियो बनाऊ, अब अहिले शब्द लेख्दा त यति रोछौ भने अब तिमी भोलि कसरी गाउँछौ भन्नुभएको थियो। मैले मन बाँधेर मेरो बाहिरी आँसु नजर पनि भित्री आत्मा रोएको थियो होइन, मैले त्यसरी गाएको थिएँ र भाव्यवल भयो त्यहाँ हुँदै गर्दा उहाँको ठुलो बुवा चाहिँ साह्रै धेरै रुनु भएको थियो होइन। अनि मलाई कस्तो लाग्यो, सायद शब्दले मन छुयो होला होइन, मान्छेको आँसु आँखाबाट त्यसै झर्दैन होइन, अब त्यहाँ धेरैजना रुनु भएको थियो, सबैको आँखा रसाएको थियो र त्यस कारणले चाहिँ त्यो रसाउँदा रसाउँदै पनि अलिकति फेरि मन त शान्त भएको थियो नि त होइन। गीतको शब्द मार्फत पनि त मैले एकदम भाव व्यक्त गरेँ, त्यस उन सुष्मितापट्टि यो सच्चा श्रद्धाञ्जली पनि हो मेरो होइन, बहिनीलाई मैले धेरै सम्झिन चाहन्छु। उनी कहाँकी थिइन्, म तिन दिन टाढाकै भए पनि अब मिडियाले त धेरै अहिले नजिक बनाएको छ, हेर्दा लाग्छ अब उहाँको भिडियो हेर्दा भर्खरै फर्केर आउँछन् कि झैँ लाग्छन्, कास त्यो समय त अब आउँदैन होइन। र पनि अत्यन्तै भाव्यवल माहौल भएको थियो, त्यहाँका स्वयं संयोजक कृष्णजी पनि रुनु भएको थियो, धेरै त्यहाँका कलाकारहरू रुनु भएको थियो, सायदै त्यो त्यहाँ त हजारौँ त्यस्ता व्यक्तिहरू आउँछन् तर हाम्रो केस भने बेग्लै थियो र धेरै सपोर्ट गर्नुभएको थियो उहाँले पनि, इन्डियन टिमले पनि, उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। सुष्मिता हत्याकाण्डबारे गीतको पुरा भिडियो जगत टिभीमा चाँडै आउनेछ, प्रतीक्षा गर्नुहोला। धन्यवाद।